एक बिहानै बिस्तारामा सुतिरहेको हुन्छु, जब बिहानै फोनको घन्टी बज्छ, फोन उठाउँछु मैले, कहाँदेखिबाट बोल्नुभयो भनेर। एकजना बहिनी निकै हताशमा बोल्नुहुन्छ अनि भन्नुहुन्छ, दाई म राप्ती महानगरपालिकाबाट हो, हिजो राति 12 बजे घरभित्र अजिङ्गर पस्यो, भाउजू सुत्नु भएको थियो, भाउजूको घाँटीबाट अजिङ्गर गयो दाई, भाउजू 1 घन्टा करिब बिहोस हुनुभयो अनि त्यसपछि त्यो अजिङ्गर गएर दराजको तलपट्टि लुकेर बसेको छ, दाई के गर्ने होला लौ न भन्नुभयो। अनि मैले भने, जब हिजो राति नै त्यस्तो भएको थियो भने तपाईँले पुलिसलाई खबर गर्नुपर्ने थियो, वन कार्यालयलाई खबर गर्नुपर्ने थियो, किन गर्नु भएन भनेर भन्दाखेरि उहाँले भन्नुभयो, हामीले फोन गरेको तर उहाँहरूले भन्नुभयो अहिले कोही पनि छैन मान्छे, भोलि मात्रै 10 बजे अफिस खुल्छ, त्यसपछि आउँछ भन्नुभयो वन कार्यालयबाट। बिहानको 4 बजे करिब 2 जना पुलिस आउनुभयो, पुलिस आइसकेपछि उहाँहरूले भन्नुभयो यो त अजिङ्गर हो, यसले टोकेर 20 लाग्दैन, गाउँका केटाहरू बोलाएर निकाल्न लाउनुहोस् भनेर भन्नुभयो। गाउँमा अहिले बेरोजगारीको कारण कोही पनि युवाहरू छैनन्, हामी रातभरि घरमा ढोकामा चाबी लगाएर बाहिर बस्न बाध्य भएका थियौँ, तर त्यो हाम्रो मजबुरी थियो, कसैले सम्झिएन। जसरी हुन्छ दाई तपाईँ आइदिन परो भन्नुभयो अनि त्यसपछि हामी त्यहाँ लाग्यौँ। उहाँले के भन्नुभयो भने अजिङ्गरले टोके पनि असर गर्दैन, गाउँको कोही केटा मान्छे हुनुहुन्छ भने लठले निकाल्न लाउनुहोस् भन्नुभयो। अनि घरभित्र छ तिनीहरूले, तिनीहरू काममा खटिने भनेको बेकारमा खटिरहेको छ। तपाईँले वनलाई फोन गर्नुभएको कसलाई हो? हजुर, खै वनलाई पनि फोन गरेको, वनलाई, सशस्त्र ब्यारेक अनि डडुवा पुलिस। यस्तो छ हाम्रो देश, हिजो राति 12 बजेदेखि आदमी दर्शकहरू राति 12 बजेदेखिबाट घरमा आपत परेको छ, अजिङ्गर घरभित्र छिरेको छ, यहाँबाट फोन गर्नुभयो, फोन गर्दाखेरि फोनको कुनै पनि रिस्पोन्स हुँदैन, रिस्पोन्स भयो भने गाउँमा कोही केटा मान्छे छ होला भित्र गरिदियो भन्छ, योग्यता अनुसारको दक्ष अनुसारको गाउँमा नोकरी छैन, रोजगारी छैन, युवाहरू विदेशिएका छन्, कसले गर्ने गाउँको काम? आखिर वास्तविकता के हो त? आखिर काठमाडौँका महलहरूमा त कसैकोमा पस्दैन, गरिब गरिबका खेती किसानीहरूका घरमा पस्ने हो, त्यसको सुरक्षा कसले दिने? आज बिहान फोन गर्दा के भने? बिहान त मान्छेहरू आइपुगेको छैन घरमा, यहाँ अफिसमा आइपुगेको छैन, बल्ल हिँड्दैछन् अनि म पठाइदिन्छु। 4 बजे पुलिस आउनु भएको छ डोडाबाट, 2 जना उहाँहरूले पनि हामी सघाउनु सक्दैन, कति बेला पनि भनेको थिएनौँ कि त्यहाँ उसको आएको छ भनेर, कोही आएको छ भनेर, उहाँले त हामी कोही आएको छ भनेर आयौँ, त्यो जानकारी पायौँ, हामीले कुनै पनि शब्दमा गई शब्दै प्रयोग गरे होइनौँ कि, त भन्नुभयो, हेर्नुभयो, पठाउनु भयो। यति भन्दै घरबाट भित्र पसेँ, भित्र पस्न लाग्दाखेरि रातभरि नसुतेकी बुढी आमा हुनुहुन्थ्यो, जो बल्ल बल्ल कुर्सीबाट उठ्नु भएर बिस्तारामा बस्दै हुनुहुन्थ्यो, अनि बस्न लाग्दा बिरालो रहेछ त्यहाँ, आमा बिस्तारामा बिरालो छ बस्नु होला भनेको जुरुक्क उठेर अर्कोतिर बस्नुभयो। अनि म त्यो अजिङ्गर कहाँ छ भनेर हेर्न लागेँ, यसो हेरेको दराजको तलपट्टि देखियो। त्यस्तो ठाउँमा
हामी अहिले नारायणघाटबाट करिब 32 किलोमिटर यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ। हामीलाई बिहान बहिनीले फोन गर्नुभयो, उनलाई विदेशबाट धेरैजनाले हेर्नुहुन्छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। एङ्गलहरू कसरी गरेको छ काम भन्नुहुन्छ, यही हो मलाई भिडियोमा साथ दिएकी छन् छोरीले भने मैले यहाँबाट चाहिँ उद्धार गर्दैछु, निकाल्दैछु, यसलाई निकाल्ने कोसिस गर्दैछु बाहिर। चिन्ता म थिए कति बेला आएर यो दरान अडिक नचाउनुहोस् त्यता आएर छोरो मान्छेले त्यो च्याप्पेल है टोप्ने त अब त्यसको गाउँ गर्दाखेरि अब लत्ती सर्की दाउरा साउरा भनेर चलाउँदाखेरि टोप्न चाहिँ अहिलेसम्म हाम्रो यहाँ यो ठाउँमा चाहिँ घरभित्र कति पसेको थियो यहाँ वरिपरि होइन यो गाउँमा चाहिँ अस्ति पनि आएको थियो त्यहाँ प्यारी यसले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ असर गर्दैन पहिलो कुरो है हामीले बुझ्नुपर्ने कुरा हो। यसले वातावरण पर्यावरणलाई चाहिँ खेल्ने भूमिका भनेको एकदमै ठुलो भूमिका हुन्छ। यसले अब टोक्नी भए हिजो बहिनी एकछिन यता आउनुहोस् त हजुर, हिजो त राति त डर लाग्थ्यो हजुरको घाँटी
निरड जाँदा अहिले डर लाग्छ छैन लाइ राखे छ न हजुरले हिजो छुन पाउनु भएन डर भगाउनु हजुरले तपाईँ जस्तै छोरी हो नि त होइन हजुर जस्तै छोरी हो नि त त्यही भएर के हो भन्दाखेरि समाजबाट सर्पको डर भागोस् है त्यो कारणले हो हामीले यो जसलाई पनि समाउन दिने त्यो आँखामा पऱ्यो भने तपाईँले असर गर्छ है नगर्नु यो नगर्नु हामीले जति पनि खेलाखासीहरू छौँ हामी ज्यान हत्केलामा राखेर हिँडेको हुन्छ यो त अविषालु हो विषालुले टोक्यो भने हामी बाउछोरीको पनि के हुन्छ थाहा छैन नि त नितान्त तपाईँहरूको समाजको लागि समाजलाई चेतना जगाउनको लागि हामी लागेका छौँ अर्को छोरीलाई चाहिँ किन दिन्छ सर्प उद्धार गर्न भन्ने कुरा आउँछ मसँग धेरै मैले चाहिँ किन दिन्छु भन्दा उसलाई अहिले हत्या हिंसा अस्ति भर्खर भण्डारामै त्यत्रो यही राप्तीमै त्यत्रो त्यत्रो घटनाहरू घटे कहीँ न कहीँ हाम्रै छोरीहरूमा डरको कारणले यी चिजहरू घटेका छन् त्यही भएर छोरीहरूलाई आँटिलो साहसिलो बन भनेर हामीले भनियो छोरीहरूले पनि आफ्नो लाइन सुन्नु भएन होइन त्यो भयो भने समाजलाई सकारात्मक दृष्टिको कोणतिर लान सकिन्छ त्यही भएर चाहिँ खुसबुले चाहिँ सर्प उद्धार गर्ने गरेकी छ जङ्गल कमसे कम पनि तपाईँ जनप्रतिनिधिहरूले उहाँलाई के भनिदिनु पर्यो भने आपतको खण्डमा विपदको खण्डमा जसरी हुन्छ जहाँबाट हुन्छ सक्ने काम गरौँ भनेर भन्नुभयो मेरो मोबाइल हिजो बेलुका फेरि ब्यालेन्सै सिद्धियो रहेछ राति 2 बजीतिर हो अनि मैले फोन नम्बर दिएको उठेन माइजु भने हजुरहरू उहाँबाट टाढोबाट आउनुभयो एकदम धन्यवाद छ तपाईँहरूलाई होइन देखिराखेका छौँ तपाईँहरूलाई चाहिँ अब यो अनि तपाईँलाई के अरे किङ कोब्रा माथि भेट्थ्यो भनेर एक घन्टासम्म लगाएर बाँसा घारियो त्यत्रो 90 मिटर जति माथि चढे लास्टमा मुसा घोसला धेरै दुःख गर्नुभयो त्यतिखेर हामीले नै बोलायो अनि नारायणघाटबाट हुन्छ धन्यवाद दिन चाहन्छु फोन हानिसक्यो हार्नु हजुरले कुनै पनि प्राणीलाई मार्नु भएन सबै प्राणी हामीलाई यो बनकारले मात्र पर्दैन भन्नुहुन्छ अब यस्तो यस्तो ठाउँमा हामीले आएर गर्छौँ भने कमसे कम पनि ग्लोभ्सहरू स्टिकहरू किन्ने पैसाहरू त केही दिदियो भने त हामीलाई सजिलो हुन्थ्यो नि त्यो हाम मलाई चाहिँदैन यहीँको मान्छे छ भने पनि त्यस्तो एउटा मान्छे बनाइदिनु पर्यो कि त्यो भन्नुहुन्छ भन्दाखेरि त्यो ठुलो बाँसको झाङमा ठुलो कोब्रा आएर राति आएर बस्छ लाइट झिलिमिली पार्छ भनेर बाटो बन्द गरेर गाउँले बस्यो आएर हेर त के को लाइट झिलिमिली पार्छ मुसा बस्दो रहेछ अनि अझै के भन्छ भने त्यो माथि बसेपछि तल चाहिँ फेदा भुक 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 गर्छ भनेर भने पहिला त आफ्नो नि सातो घाउ नि के हो भन्ने भयो पछि हेरेको त ह्याम्प पाइप रहेछ ह्याम्प पाइपमा पानी भरिँदाखेरि ठोकिँदो रहेछ अनि भुक्लु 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 गर्दो रहेछ राम्रोसँग बस्न दिए त्यो कम्फर्टेबल भएर बस गाउँमा हुनुहुन्छ यदि सर्पले टोकिहाल्यो भने कहिले पनि हातखुट्टीतिर नलाग्नु होला है हिजो मात्रै हामीले धरानमा 11 बजे रातिबाट फोन हाल्यो अनि गाउँमा हुनुहुँदो रहेछ झारफुक झारफुक गर्दै हुनुहुन्छ भन्नुभयो मैले चाहिँ अलि रिसाएरै कराएँ त्यहाँ कराउनै पर्ने अवस्था आएन कराइसकेपछि तपाईँलाई फोन पनि गर्ने उल्टो तपाईँले फर्काउनुहुन्छ भन्ने पनि भयो तर मेरो थर्काइले बाबु रातारात 1:30 बजे धरानको बिपी अस्पतालमा पुग्यो पुग्दा बित्तिकै बाबु बिहोस भयो शरीर पुरै निलो भएको थियो अहिले चाहिँ होसमा आइसकेको थियो एनटिएसटी भेन भएर यदि त्यो झाँक्री धामीमा लागेको भए बाबुको प्राण जान्थ्यो 11 वर्षको बाबु हो त्यही भएर कहिल्यै पनि सर्पले टोकिहाल्यो भने
देखिँदैन विषालु सर्प कस्तो हुन्छ अविषालु कस्तो हुन्छ हैन तपाईहरुले त पढ्नु न छोराछोरीले पढेका छन् नि त यसले टोकेको दाग कस्तो हुन्छ टोक्दा बित्तिकै के गर्ने हैन जस्तै हातमा चाहिँ एउटा काठ हुन्छ नि कुनै पनि सर्पले टोक्यो हातमा भने एउटा काठ लिनुस् काठ लिएर यहाँबाट यहाँसम्म यो काठ फिक्स गर्नुस् अनि एउटा कपडाले चाहिँ बान्नुस् यसलाई ताकि यो हात नहल्लियोस् अनि जति सकिन्छ चाँडै अस्पताल जान दिने है अनि अर्को कुरा भनेको हातमा चुरा औठीहरु छ भने त्यसलाई तुरुन्त खोलेर निकाल्दिने पेटी लगाएको छ भने खोल्दिने कारण के हो त भन्दाखेरि यहाँ सर्पले टोक्यो सबै सर्पले टोकेको सुनिँदैन कुनै सर्पले टोकेको सुनिन्छ यदि त्यो हात सुन्नेर भोलि त्यहाँ लगाएको औठीले गेड्यो भने हात नकाटेसम्म त्यो निकाल्न सकिन्न हैन त्यही भएर चाहिँ एकछिन सुन्नु त्यही भएर त्यसलाई निकाल्ने अनि अर्को कुरो भनेको सर्पले टोकेको मान्छेलाई डाक्टरको सल्लाह बिना के पनि खान दिन हुँदैन है अनि सुत्न खोज्छ मान्छे सुत्न खोज्यो भने फेरि बिउँदाउन सकिन्न त्यही भएर उसलाई सुत्न नदिने कुराले भुलाउने उसलाई हात दिन नदिने पछाडि भएको मान्छे आइतिर जसरी हुन्छ मोटरसाइकलमा हुन्छ गाडीमा हुन्छ जसरी हुन्छ हाम्रो यो एरिया भनेको चितवन भरतपुर सरकारी अस्पताल हो अन्त उपचार हुँदैन त्यो हिसाबले गर्नु होला है त्यही गर्नु उमेर पनि त्यति भयो एउटा इच्छा त पुरा गर्न पर्यो नि लाउनु लाउनु हेर्नु यो भित्र बसिसक्यो अब मेरो खुसबु भण्डारी छोरी र म सँगै आएका छौँ तपाईँहरूकै सेवाको लागि खटिएका छौँ दिन रात नभनिकन घाम पानी नभनिकन जति बेला पनि हामीलाई फोन गर्न सक्नुहुन्छ तपाईँलाई फोन नम्बर चाहिन्छ भने 9855 81753 छ मेरो युट्युब च्यानल छ स्नेक एमलाल स्नेक एमलालमा गएर हेर्नुभयो भने पनि त्यहाँ नम्बर छ टिकटक छ स्नेक एमलाल त्यहाँ पनि नम्बर छ फेसबुक पेज छ फेसबुक छ सबै ठाउँ मैले नम्बर राखिदिएको छु सक्ने ठाउँमा म पुग्नेछु नसक्ने ठाउँमा हामीले नेपालको 45 जिल्लामा अहिले युवाहरूलाई खटाइसकेका छौँ उहाँहरूले आउन सक्नुहुन्छ कहिलेकाहीँ 500,000 रुपियाँ दिन पऱ्यो भने पनि पछि नहट्नु होला सर्पले टोक्यो भने 5,00,000 खर्च गर्न सक्छौँ ज्यान जान सक्छ तर भाइ आएको बेलामा कहीँबाट भाइहरूले पैसाको कुरो नगरे तापनि उहाँहरूलाई सम्झिदिनु होला म आग्रह गर्न चाहन्छु किन भन्दा समाजसेवा पनि आफू बाँचे गर्न सक्ने हो आफूसँग केही भए गर्न सक्ने हो एमलालले यसो भन्नु नभन्नु होला 5,00,000 जीवनभन्दा 500 तपाईँको धेरै ठुलो छैन त्यसैले गर्दाखेरि मेरो युट्युब च्यानल हेर्नुभयो भने पनि सब्सक्राइब गरिदिनु होला र हामी बाउछरी यहाँ बसिरहँदा मेरो प्यारो भाइले भिडियो बनाउनु भएको छ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू जस्ता युवा समाजमा हुनुपर्छ एउटा चेतना जगाउनुपर्छ सर्पलाई पनि नमारौँ र सर्पबाट पनि बचौँ भन्दै आजको यो भिडियोलाई समग्र रूपमा भण्डारावासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई सम्पूर्णलाई धेरै धेरै नमन गर्दै उहाँहरूको फेरि पनि आवश्यकता पर्यो उहाँहरूलाई अप्ठ्यारो पर्यो भने आउने बाचा गर्दै यो भिडियोलाई अन्त्य गर्न चाहन्छु जय श्री राधे आउनु न सबै ग्रुपमा आउनु न हिजो बेलुका रातिदेखि अर्जुनको मध्ये मान्छे नभएर फोन गर्दाखेरि नउठाएर उहाँबाट उहाँहरू आएर यत्रो दुःख पाएर दराज मुनि बसेको फेरि बिहान पनि गरेको मैले उसबाट पनि गरेको आज चाहिँ यहाँ भण्डाराबाट चाहिँ उहाँबाट आउनु पर्यो हेर्नु न फोन नउठाइदिएर कोही नभएर दराज मुनि बसेको राति रातभर सुतेकै छैन मान्छे गाउँमै पुरै तपाईँको जस्तो 800 हुन्छ मान्छे हिँड्दाखेरि भाग्दा पठाउँदाखेरि म मेरो उसमा आएकै पलङमा झस्केँ कि मै सुत्न सकिनँ कतै खसा खसा गरे जस्तो लाग्यो ठिकै सानै छ जात्रै ठुलो नि होइन 7-8 किलो करिबको होला
हामी बोरामा हालिदिन्छौँ, पछि खिच्न मन लाग्यो भने त्यहाँबाट खिच्नु न है। हामीलाई अप्ठ्यारो पर्छ कि फोटो खिच्नको लागि यति गरेको भनेर। होइन, च्याप्पो पारे त पारिहाल्यो नि, होइन रामले सावधानी अप्नाउने हो। जस्तो एसीलाई समाउँदा पनि मैले तलको घाँटीलाई अप्ठ्यारो पारिदिएँ भने तुरुन्त टोक्छ। कति रिलिफले समातिया छु हो। आदरणीय दर्शकबिन्दुहरू, हामीले यसलाई निकुञ्जलाई जिम्मा लगाइदिएका सकेका छौँ भने वडा प्रतिनिधि दिजु पनि हामीसँगै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र यसलाई यहीँ जिम्मा लगाइदिइसकेपछि हामी घर फर्किनेछौँ। सर्प नमारौँ, सर्पबाट पनि बचौँ। हर कसैले सर्प समात्ने आँट नगर्नुहोला। विषालु सर्प पऱ्यो भने वान मिस गेम फिनिस। त्यही भएर ध्यान पुऱ्याउनु होला। टिकटकमा लाइक ल्याउनको लागि, भ्युज ल्याउनको लागि नगर्नुहोस्। जीवन अनमोल छ, जीवन रहे टिकटक सिकटक सब फेरि आउँछ। त्यसले गर्दाखेरि होसियार रहनुहोला। धन्यवाद।